मलाई केही राजनीति पनि चाहिएको छैन होइन त त्यसो हुँदाखेरि खाना दिए राम्ररी गरिदिए भयो छोराबाले भने मलाई चाहियो त्यति हो त्यति भयो भयो अलि केपी भटुङले गएर अगाडि गएर माग्ने अब काङ्ग्रेस पनि भयो राप्रपा पनि भयो हरेक भयो बाटो छैन एकदम विचलन अवस्थामा छ ती सडकहरूलाई मर्मत सुधार र केही कालो पत्र बाटो जुन आउनुपर्ने पैसाहरू आइ नआइराखेको अवस्था र त्यो पनि शुभाङ्ग नेमाङले माथि डिडिसी मार्फत होइन उहाँले यहाँको इलामी जनताको समस्यालाई त्यहाँ राखेर सम्बोधन गरिदिनुहुन्छ भन्ने इलामी जनताको आशा र अपेक्षा हो र इलामको चियाको स्थिति अहिले धम्माडोल छ किसानको चिया बिकिराखेको छैन र चियाको मार्केटको विषयमा पनि होइन के गर्नु र नानी अप्ठ्यारो त ऊ त राम्रो होस् उहाँ बाले जितेर जानुभएको थियो राम्रो थियो अहिले अब छोराले जिते त्यही हो राम्रो गरौँ राम्रो गरौँ इलामवासीले प्रतिस्पर्धामा सुवाङ निम्बाङ नेकपा एमालेबाट जिताइसकेका छन् र उहाँले जितेर गइरहँदाखेरि चाहिँ हिजो निरन्तरता उहाँको गुवाले दिनुभएको निरन्तरताको विकासका कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ र त्यस्तै गरेर उहाँले जुन इलामवासीहरूको तर्फबाट चाहिँ रोजगार समृद्धि र विकास निर्माणका काममा चाहिँ टेवा पुर्याउनुपर्छ भन्ने मलाई लागेको छ युवा उम्मेदवारले चाहिँ जित्नु भएको छ अब देशले नै अहिले चाहिँ नेतृत्वमा युवा खोजिरहेको अवस्थामा चाहिँ उहाँबाट चाहिँ अब इलामी जनताको चाहिँ इच्छा चाहना र आवश्यकता बमको अब विकास हुन्छ भन्ने नै अपेक्षा छ।